जो अहिले यो गठबन्धन भनेको छ, चार पार्टीको अलायन्स छ, यो नेपालमा जो लडेर ल्याएको प्रजातन्त्र लोकतन्त्र छ, प्रजातन्त्र छ, त्यसलाई स्थायित्व दिनेकातिर आवश्यक छ। पोलिटिकलको खतरा अझै पनि छ, त्यसैले चाहिँ अहिले सबै पार्टीहरू एक हुनु जरुरी छ। त्यसैले चाहिँ आज गठबन्धनमा सबैले मिल्नु पनि आवश्यक छ। त्यस्तो कुरा अहिलेको संविधान अत्यन्त समावेशी संविधान छ, त्यो संविधानमा सबै नेपालीहरूको अटाउने ठाउँ छ, र साथसाथै कुनै पनि पार्टीले बहुमत आउनु गाह्रो छ। त्यसैले गठबन्धन भन्नुहोस्, अलायन्स भन्नुहोस्, मिलाएर लाने पर्ने आवश्यक छ। त्यसैले यो एउटा संस्कृतिको विकास भएको छ, मिलेर चुनाव लड्ने, मिलेर चाहिँ नि विरोधीको सामना गर्ने, मिलेर चाहिँ नि लोकतन्त्रको सुदृढीकरण गर्ने, साथसाथै मिलेर देशको गरिबी हटाउने जो चाहिँ मौका आएको छ, यो हाम्रो लागि ठुलो मौका हो र चुनौती पनि हो। त्यसैले यो चुनौती र सामना गर्दै मौकाको सदुपयोग गरेर हामीले नेपाललाई सच्चा मानेमा एउटा तन्त्रात्मक लोकतन्त्रवादी शासन व्यवस्थालाई सुदृढ गर्नु छ।